दाई एउटा प्रश्न एकछिन हजुरको नाम हजुर दाई कहाँ आउनुभयो सामान बोकेर आउनु भएको छ हजुर तिमीबाट हिँड्दै आउनु भएको ओहो गाडीमा आउनु भएको अहिले चाहिँ अब हिँडेर जानु त तिमी ओहो बन्दले त कस्तो लाग्छ तपाईलाई बन्द राम्रो लागेन हो यो के लिएर आउनु भएको दाइले अब यतिकै हिँडेर जानुहुन्छ भन्छ अनि बन्द गर्नेहरूलाई के भन्नुहुन्छ यो त तपाईँ हामीको लागि बन्द गरे भन्छ नि त तपाईँ हाम्रै लागि बन्द गरेको भन्छ नि हजुर अनि बन्द गर्नु राम्रो कि नराम्रो नराम्रो किन नराम्रो अब हाम्रो खानाहरूलाई गाह्रो हुन्छ कमेर खानुपर्छ हजुर अनि बन्द गर्ने नेताहरूलाई आज धेरै खानाहरूलाई गाह्रो हुन्छ हामी मात्रै होइन सबैलाई गाह्रो हुन्छ हजुर अनि बन्द गर्ने नेताहरूलाई के भन्नुहुन्छ तपाईँले के भन्ने बन्द गर्छ अनि भनेपछि उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूले तपाईँले के भन्नुहुन्छ उहाँलाई के सुझाव दिनुहुन्छ राम्रो हो हजुर उनीहरूले अब उनीहरूलाई हेर्नु पऱ्यो नि उनीहरू त अब धुर गरेर खाने मान्छेहरू हजुर ल दाइ राम्रोसँग जानुहोस् है के गर्ने यस्तै छ दाइ है त आज 24 चैत्र एक नेकपा माओवादी तथा पित्तली मोर्चाको बन्द उहाँ दाइ अब यसरी हिँडेर भक्तपुर जाँदै हुनुहुन्छ आफ्नो काम गरेर त्यसैले अब यो बन्द कसको लागि भन्ने ठुलो प्रश्न छ यो अब सरकारले पनि बुझ्नुपर्ने हो र बन्दकर्ताहरूले पनि बुझ्नुपर्ने हो धन्यवाद।